जनताको समस्या गुनासा र सरोकारका विषय सहितको कार्यक्रम पब्लिक इस्युजमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म ध्रुवजङ थापा। भ्रष्टाचारी, घुसखोरी, अनियमितताको खबरदारी हाम्रो जिम्मेवारी, यही विषयलाई केन्द्रमा राखेर तयार पारिएको कार्यक्रम पब्लिक इस्युजको आजको श्रृङ्खलामा ढिला नगरी पहिलो विषयमा प्रवेश गर्न चाहन्छु। पहिलो विषय रहेको छ कहिले मिटर ब्याज पीडित त कहिले बाढी पीडित, कहिले भूकम्प पीडित त कहिले सहकारी पीडित। लाग्छ यो देश पीडित नै पीडितहरूको देश हो। यहाँ हर कोही कहीँ न कहीँ कतै न कतै पीडित छन्। पछिल्लो क्रममा चर्चा र सबैको चासोको विषय बनेको छ सहकारी ठगी प्रकरणको। बचतकर्ताहरूले सहकारीमा राखेको आफ्नो रकम फिर्ता पाउनुपर्ने माग र आशा लिएर बसिरहेका छन्। सहकारी सञ्चालकहरू भने बचतकर्ताको अरब रकम अपचलन गरेर फरार छन्। जायज जथा बेच्दा पनि बचतकर्ताको रकम फिर्ता गर्न नसक्ने अवस्था रहेकाले लुकेर बसेका छन् भने कोही हिरासतको काल कोठरीमा चिसो भुइँमा लडिरहेका छन्। सहकारी ठगीमा राजनीतिक दल, ठुला व्यापारीदेखि शिक्षकसम्मको संलग्नता देखिन्छ। यही क्रममा ग्यालेक्सी 4K टेलिभिजनका अध्यक्ष जीबी राई, गितेन्द्र बहादुर राईको संलग्न रहेको सहकारी सूर्य दर्शन चर्चाको विषय बनेको छ। धुमधामका साथ टेलिभिजन सुरु गरेका जीबी राई अहिले फरार छन् भने सो टेलिभिजनमा अहिले गीत मात्र घन्किन्छ। पछिल्लो क्रममा गत मङ्गलबार सूर्यदर्शन सहकारीका पीडित सङ्घर्ष समितिले रवि लामिछाने सहित 18 जना व्यक्ति विरुद्ध पूरक जाहेरी दिएका छन्। सहकारी ठगी प्रकरणमा मुछिएको नाम हो रासोपाका सभापति रवि लामिछाने। आफ्नो बचाउमा उत्रँदै आएका उनी विरुद्ध अहिले भने किटानी जारी नै परेको छ। उनीसँगै जोडिएको अर्को नाम हो पूर्व उपराष्ट्रपतिका छोरा दिपेश पुन। सूर्यदर्शन सहकारीमा सिधै संलग्न नरहेका रविको नाम जोडिएर जाहेरी किन पर्यो? दिपेश पुन ठगी प्रकरणमा कसरी संलग्न भए? सूर्यदर्शन सहकारी सङ्घर्ष समिति हाल के गरिरहेको छ? आम नागरिक तपाईँहरूको प्रश्नको उत्तर सहकारी पीडित सङ्घर्ष समितिका संयोजक किरण श्रेष्ठसँग खोज्ने प्रयास गरेका छौँ। अबको क्रममा सोही भिडियो प्रस्तुत गर्न चाहन्छौँ, स्वीकार्नुहोला। उहाँहरूले फेरि अर्को एउटा निवेदन दिएको दिपेश पुन र रवि लामिछाने विरुद्ध भन्ने जुन समाचार बाहिर सम्प्रेषण भएको छ, आएको चाहिँ विषय के हो र उहाँहरू के हुँदैछ, के भइरहेको छ, कसरी गइरहनु भएको छ, उहाँहरूको यो अनुसन्धान कहाँ पुग्यो भन्ने विषयसँग सम्बन्धित रहेर म उहाँलाई प्रत्यक्ष जोड्न लागिरहेको छु। तपाईँ स्वागत छ पब्लिक इस्युजमा, हाम्रो कार्यक्रममा। के छ पछिल्लो क्रममा तपाईँहरू धाइरहनु भएको छ, दौडिरहनु भएको छ, केही पाइरहनु भएको छ, केही प्रतिक्रिया के पाइरहनु भएको छ? अहिले पछिल्लो समयमा हामीलाई हाम्रो प्रहरी प्रशासनले पनि अलि सहयोग गरिरहनु भएको छ र हिजो मात्रै हामीले यो अरू बाँकी थप 18 जनाहरू विरुद्ध चाहिँ थप जाहेरी दर्ता गराएका छौँ। अब यसमा चाहिँ केही व्यक्ति र केही कम्पनी अनि अन्य कम्पनी जीबी राई र कुमार रम्तेलहरूले सञ्चालनमा ल्याएका केही कम्पनीहरू रहेका छन्। यो जाहेरी हिजो दर्ता भएको छ र जाहेरीलाई यसै जाहेरीलाई आधार हुने गरी र अरू अन्य थप केही कुराहरू चाहिँ थप प्रमाण जुटाएर 1-2 दिनभित्रमा यसलाई चाहिँ यो जाहेरीलाई चाहिँ औपचारिक रूपमा लिएर गएर चाहिँ थप अनुसन्धान गरी कारबाही गर्ने, अनुसन्धान गर्ने भनेर चाहिँ हाम्रो एसपी साहबले हामीसँग वचनबद्ध हुनुभएको छ। त्यही भएर हामीलाई आशा छ जसरी अहिलेसम्म उहाँले सहयोग गर्दै आउनुभएको छ र आगामी दिनमा पनि यसरी नै प्रहरी प्रशासनबाट हामीले सहयोग पाएर यस समस्याको चाहिँ हलतिर हामी छिटै लाग्छौँ जस्तो हाम्रो। पछिल्लो क्रममा तपाईँहरूले दिएको जाहेरीका सन्दर्भमा चाहिँ के छ? रवि लामिछाने सँगसँगै दिपेश पुनको नाम पनि समावेश हो त्यसमा? हजुर हो। अहिले पछिल्लो समयमा रवि लामिछाने, दिपेश पुन लगायत अन्य सङ्घ संस्था र लगायत 18 जना उनीहरूको आबद्ध भएको संलग्न भएको कम्पनीसँग सम्बन्धित रहेर यसलाई खोजी नीति अनुसन्धान गर्नु पर्यो र त्यसलाई रोका गर्नु पर्यो भन्नेसँग हो कि के हो? त्यो आशय के छ निवेदनको? ठ्याक्कै निवेदनमा के छ भने यो सबै कुराहरू महानगरको छानबिन समितिले तयार पारेको प्रतिवेदन अनुसारै हामी चलिरहेछौँ। हामीलाई कसैसँग प्रतिशोध, कुनै आग्रह पूर्वाग्रह केही पनि छैन। अब प्रतिवेदनमा जे देखियो अब त्यो अनुसार काम अलि भइ नरहेको भयो, हामीलाई त्यो भान भयो, त्यो महसुस भयो। त्यो भएको हुनाले हामीले पनि प्रतिवेदनहरू पढ्यौँ, हेऱ्यौँ। सबै कुराहरू हेर्दाखेरि अन्य धेरै व्यक्ति उप छानबिन हुनुपर्ने र उसलाई कारबाहीको दायरामा ल्याउनु पर्ने। यदि ऊ निर्दोष छ भने उसले भोलि सफाई पाउला, यदि ऊ दोषी छ, अपचलनमा सहभागी भएको छ भनेदेखि उसलाई कारबाही गर्नुपर्छ र बचत पीडितहरूको यो बचत चाहिँ फिर्ता ल्याउनुपर्छ भन्ने कुराको हाम्रो चाहिँ माग राख्दै हामीले यो जाहेरी चाहिँ। तपाईँहरूले त्यो भनिरहँदाखेरि तपाईँहरूको प्रभाव, तपाईँहरूको दबावले त्यो सुनवाई नभए जस्तो पनि देखिन्छ एक हिसाबले। खुलेआम रूपमा तपाईँले जसलाई निवेदन जो विरुद्ध निवेदन दिइरहनु भएको छ, जो विरुद्ध तपाईँले आशंका आसक्ति राखेर तपाईँहरूले चाहिँ जुन
निवेदन जाहेर दर्ता गर्नुभएको छ उनीहरू खुलेआम हिँडिरहेका छन् अनुसन्धान तपाईँको फितलो भइरहेछ तपाईँहरूको चाहिँ नि अलि दबाब प्रभावको कारण अलि भन्या मुताबिक यो अनुसन्धान भएन कारबाही भएन एउटा प्रक्रियाको तरिकाले गएन जस्तो देखिएको छ नि त पछिल्लो क्रममा अब हुन त अहिले पछिल्लो क्रम भन्दा पनि जब 19 जनाको पक्राउपरी जारी भयो त्यसमध्येमा समाउनु पर्ने पक्रिनु पर्ने त 19 जना नै हो नि हैन तर 4 जनालाई पक्रेर अहिले पूर्वपक्षको लागि थुनामा राखिएको छ अझै पनि हामीलाई 15 जना मान्छेको त खोजी छ खाँचो छ त्यो भएर हाम्रो अनुरोध र आग्रह सधैँ के रहन्छ भने प्रहरी प्रशासनलाई उनीहरूलाई छिटो समातेर ल्याइदिएदेखि छिटो पक्राउ गरेर कानुनको दायरामा ल्याउन सकियो भने यो समस्या छिटो हल होला भन्ने कुरा हामीलाई छ त्यही भएर पीडितले छिटो न्याय पाउलान् पीडितले छिटो उपचार गर्न पाउलान् पीडितले छिटो चाहिँ शिक्षा दीक्षा र छिटो चाहिँ राहत होला पीडितलाई भन्ने हामीलाई छ त्यो भएर हामी बारम्बार यो कुरोमा पनि ताकेका छौँ यो 19 जना प्रतिवादीहरू जुन फरार छन् उनीहरूलाई पनि अरू बाँकी 15 जनालाई पनि छिटो पक्राउनु पर्यो र अब बाँकी प्रतिवेदन अनुसार नगरपालिकाको छानबिन समितिले तयार गरेको प्रतिवेदन अनुसार चाहिँ पनि छानबिन र अनुसन्धान अगाडि बढाउनु पर्यो भनेर लाएर हामी यो पक्षमा अग्रसर भएर हिँडिरहेछौँ अब छानबिनको प्रतिवेदनमा जुन कुरा छ प्रतिवेदनको आधारमा त्यो चीज सत्य तथ्य हो होइन यो चाहिँ जसरी हुन्छ प्रहरी प्रशासनले अब नगर महानगरपालिकासँग समन्वय गरेर कोसँग कसरी समन्वय गरेर हुन्छ यो चाहिँ सही हो कि होइन यी यसरी अपचलन भएका हो कि हैनन् अब प्रतिवेदन अनुसार चाहिँ 400-500 जना मान्छेले पैसा लिएर गएर अपचलन गरेर संस्थाहरू चाहिँ यो हालतमा ल्याएको देखिन्छ अब ती 400-500 जना मान्छेलाई खोजेर बाहिर ल्याउनु पर्यो अनुसन्धान गर्नु पर्यो अब यी सबैलाई ल्याएर गरे प्रत्येकलाई अनुसन्धान गरेर के छ संस्थाको चाहिँ सिस्टममा के देखिन्छ अब भन्ने कुराहरू चाहिँ छानबिन गर्छौँ यस विषय पनि भनेर हाम्रो चाहिँ जस्तै तपाईँहरूले दिएको सन्दर्भमा चाहिँ यो ग्यालेक्सी 4K लाई पनि आबद्ध गर्नु भएको छ त्यो विरुद्ध पनि हाल्नु भएको छ किनकि त्यहाँ पनि तपाईँहरूको यो सहकारीको पैसा त्यहाँ लगानी भयो जीवी राईद्वारा त्यहाँ खनाइयो भन्ने कुरा छ जो अहिले चाहिँ नि भनौँ न एउटा बन्दको सङ्घारमा छ त्यो टेलिभिजन पनि त्यो टेलिभिजनलाई पनि तपाईँहरूले तोकेर त्यो टेलिभिजनलाई पनि समावेश गर्नुभएको छ त्यो हिजोको निवेदनमा हिजोको निवेदनमा गोर्खा मिडिया प्रणाली अन्तर्गतको ग्यालेक्सी 4K टेलिभिजन पनि छन् र यसमा चाहिँ हाम्रो पैसा अपचलन हुँदै गर्दा त्यहाँ भएका प्रबन्ध निर्देशक उहाँ भइहाल्नुभयो त्यस भएपछि पछिल्लो समयमा जेबी राईले सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थालाई अब 30 करोड चाहिँ तपाईँहरूको बचत चाहिँ ग्यालेक्सी टेलिभिजनमा सुरक्षित छ भनेर एउटा तमसुक पनि बनाएर दिएको अवस्था थियो अब यस तमसुकलाई हाम्रो भूतपूर्व सञ्चालक समिति सदस्य शिवबहादुर गुरुङले जिल्ला सामान्य जिल्ला अदालतमा दिएको बयानमा पनि यो कुरो खुलाइएको छ त्यो भएको हुनाले त्यतिखेर फेरि समन्वयकर्ता उहाँ जीवी राईसँग समन्वयकर्ताहरू उहाँ नै हुनुहुन्थ्यो त्यो भएको हुनाले 30 करोड हाम्रो ग्यालेक्सी टेलिभिजनमा लगानी गरिएको रहेछ भन्ने हिसाबले यसलाई पनि हामीले चाहिँ संलग्न गरेर यसलाई पनि ग्यालेक्सी 4K भनिरहँदाखेरि रवि लामिछानेको नाम जोडिहालिन्छ त्यहाँनिर रवि लामिछानेले बाहिर खुल्ला रूपमा तपाईँहरूलाई अब आन्तरिक रूपमा त के कसो भनेको छ तपाईँ छलफल पनि भयो उनले साथ सहयोग गर्लान् नगर्लान् के गरिरहेको छन् अर्को कुरा उनी बाहिर खुल्ला रूपमा मेरो कुनै संलग्नता छैन म कुनै आबद्धता छैन मैले ऋण लिएको छु भने म तिर्न तयार छु भन्ने जस्तो खालको भाषा क्रिएट गरिरहेका छन् अब हामीलाई मैले अघि पनि भने हामीलाई नचाहेर रविजी होस् या चाहिँ कुनै राष्ट्रपा पार्टी होस् कसैसँग कुनै प्रतिशोध छैन उहाँको व्यक्तिगत आचरण व्यक्तिगत भाव र व्यक्तिगत कुराहरूसँग हामीलाई कुनै लिनुदिनु पनि छैन र संस्थामा ग्यालेक्सी टेलिभिजनको प्रबन्ध निर्देशक हुँदै गर्दा पैसा लिएर गइएको र ग्यालेक्सी टेलिभिजनमा त्यसरी 30 करोड पैसा लिएर गइएको भन्ने कुरा भयो अब यसरी तमसुक बनाएर आएपछि अन्यत्रबाट पनि ग्यालेक्सी टेलिभिजनमा पैसा गएको प्रतिवेदनमा देखाउँछ र स्वयं रवि लामिछानेकै नामबाट चाहिँ पैसा लगेको त्यहाँ भनेर कागजपत्र के अरे चाहिँ खाता भएको त्यहाँ देखियो त्यो पछि गएर गोर्खा मिडिया प्रणालीमा गएर फर्चुट गरेको मिलान गरेको पनि देखियो अब हामीलाई यो छ कि हामी कुनै उहाँसँग चाहिँ व्यक्तिगत दुश्मनी व्यक्तिगत रिसिभी राखेर काम गरिरहेको छैनौँ प्रतिवेदनमा देखिएको हुनाले रवि नै भए पनि यसमा छानबिन हुनुपर्छ यदि उहाँ निर्दोष हुनुहुन्छ भने उहाँ भोलि सफाई पाउनु होला हैन उहाँ दोषी हुनुहुन्छ भने उहाँ कारबाही गर्नु पर्यो उहाँले पैसा दिनु पर्यो फिर्ता गर्नु पर्यो सजाय भोग्नु पर्यो भन्ने कुरो मात्रै हाम्रो अब के छ पछिल्लो अनुसन्धान तपाईँले भने मुताबिक चलेन भन्ने छ कि अब के भइदियोस् कहाँ रोकियो यो कुन संयन्त्रले के कति काम गर्दैन के छ तपाईँको गुनासो आग्रह के हो अब हाम्रो चाहिँ के छ भने सहकारी महाशाखा नगरपालिका मातहत भएको सहकारी महाशाखाले पनि जति पनि हामीले भन्दै गऱ्यौँ नियामक निकायले नियमन गरेनन् भन्दै गर्दा अब त समस्या आयो यतिको जटिल समस्या आइसकेपछि यसलाई चुस्त चाहिँ अनुसन्धान गरिदियोस् समन्वय गरिदियोस् भन्ने एउटा छ अर्को जिल्ला प्रहरी प्रशासनलाई पनि हामीले गर्दै गरेका कामहरूमा चाहिँ अलिकति
छिटो एउटा चाहिँ ऊ हुने गरी चाहिँ रिजल्ट एउटा जवाफ चाहिँ आउने गरी हिसाबले चाहिँ जसरी हामीले अस्ति जाहेरी दिनकै 2-4 दिनको मेहनत लगाएर हामीले जाहेरी दियौँ, यसमा पनि छानबिन गरेर अब नयाँ एउटा केही चाहिँ सबुत प्रमाण थप जुटाएर यसलाई प्रक्रियागत लाने भनेर हाम्रो एसपी साहबले भन्नुभएको छ। त्यो भएको नै हामीलाई अलिकति छिटो भइदिएदेखि चाहिँ र अनुसन्धान पनि छिटो भएर जति पनि दोषीहरू छन् उनलाई कारबाहीको दायरामा छिटो ल्याउन सकियो भने यो सूर्यदर्शन 75 सहकारीको समस्या अलिकति समाधान गर्न केही मद्दत केही राहत मिल्छ कि भन्ने। तपाईँले देखि हिजो निवेदनको सन्दर्भमा बाहिर हेर्दाखेरि चाहिँ यो पूरक निवेदन हो, यो सामान्य निवेदन हो, त्यो थप मात्र यो पहिले परिसकेको निवेदनमा केही लहै प्रभाव निवेदन पर्यो, यसले चाहिँ गम्भीरतापूर्वक हेरिदिनु पर्यो भनेर हालेको निवेदन मात्रै यो भन्ने भाष्य बाहिर क्रिएट भएको छ, बाहिर त्यो खालको एउटा सूचना बाहिर गएको छ। यो त्यसै त्यही हो त होइन? त्यो थप पूरक निवेदन भन्नाले त्यस्तो थप पूरक निवेदन होइन, प्रतिवादी नै फरक हुनुहुन्छ। किन भन्दा पुरानै प्रतिवादीहरूलाई नयाँ निवेदन बनाएर जाहेरी दिएको होइन, यसमा प्रतिवादी नै फरक हुनुहुन्छ र जाहेरवाला पनि फरकै हुनुहुन्छ। कति जाहेरवाला पनि नयाँ र जाहेरै नदिएको मान्छे पनि यसमा सम्मिलित हुनुहुन्छ। त्यो भएको हुनाले अनि यो कस्तो छ भने सूर्यदर्शनको एउटा केस यहाँ क्रिएट गरिसकियो, केस बन्यो, त्यो सूर्यदर्शनको दर्ता नम्बर र सबै निवेदन नम्बर चाहिँ एउटै रहन्छ र चाहिँ अब निवेदन चाहिँ त्यहाँ पर्दै जान्छन्। त्यो भएर दर्ता भन्नाले त्यो दर्ताको प्रक्रियामै गइसकेको छ, यो जाहेरी नै हो। दर्शक महानुभावहरू, हामीले भर्खरै सूर्यदर्शन सहकारी पीडितका संयोजक किरण श्रेष्ठसँग मङ्गलबार कास्की जिल्ला प्रहरी कार्यालयमा परेको जाहेरी दर्ताको सत्य तथ्य बुझ्ने प्रयास गरेका थियौँ। उनका अनुसार सम्बन्धित निकायले गम्भीर रूपमा काम नगरेको र अन्य थप 18 जना व्यक्तिहरू उप पनि अनुसन्धान नभएकाले ती व्यक्तिहरूलाई पनि कानुनी दायरामा लिएर अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय कास्कीमा जाहेरी दिएको बताए, जसमा रासोपाका सभापति रवि लामिछाने र पूर्व उपराष्ट्रपतिका छोरा दिपेश पुन रहेको पनि बताए। अब भने यसै विषयसँग सम्बन्धित रहेर जिल्ला प्रहरी कार्यालय कास्कीले के गरिरहेको छ, कति गम्भीर रूपमा यस विषयलाई अनुसन्धान गरिरहेको छ, साथै नयाँ थप व्यक्तिहरू उप परेको जाहेरीको सन्दर्भमा ती व्यक्तिहरूलाई पक्राउ गरी थप सोधपुछ अनुसन्धान कहिले गर्छ लगायतका प्रश्नहरू जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी मोहन थापासँग गर्ने प्रयास गरेका छौँ। आउनुहोस् ढिलै नगरी उहाँलाई पब्लिक इस्युजमा हार्दिक स्वागत गरौँ। दर्शक महानुभावहरू, यतिखेर पनि हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ कास्की जिल्ला प्रहरीका प्रमुख एसपी मोहन थापा हुनुहुन्छ। विशेष गरेर मङ्गलबार सूर्यदर्शन सहकारी पीडित सङ्घर्ष समितिले त्यहाँ जाहेरी दर्ता गरेको भन्ने समाचार सूचना बाहिर आयो, विभिन्न सञ्चार माध्यमहरूमा पनि आए र हामीले स्वयं त्यहाँ त्यो पीडित सङ्घर्ष समितिका संयोजकसँग पनि यो विषय के हो भनेर उहाँसँग हामी केही जवाब पनि मागेका छौँ। सो सन्दर्भसँग सम्बन्धित रहेर र पछिल्लो क्रममा कास्की जिल्ला प्रहरीमा परेको निवेदन उप जाहेरी उप प्रहरीले वा कास्की जिल्ला प्रहरीले कसरी काम कारबाही गरिरहेको छ भन्ने विषयसँग सम्बन्धित रहेर केही जानकारी, केही जवाफ माग्नका लागि यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ एसपी मोहन थापा हुनुहुन्छ। एसपी साहब, तपाईँले कार्यक्रम हार्दिक स्वागत गर्छु। धन्यवाद। विशेष गरेर यो सूर्यदर्शन सहकारीका पीडितहरूले पछिल्लो क्रममा मङ्गलबार फेरि जाहेरी दर्ता गरेको भनियो, तर यसलाई पूरक जाहेरी जस्तो पनि भनियो, अझै त्यो खबरदारी अझै सशक्त तरिकाले गरिदिनको लागि भनेर पूरक जाहेरी दर्ता गरेको भनियो। सो सन्दर्भमा पछिल्लो क्रममा रवि लामिछाने र दिपेश पुनको नामै कितानी गरेर उनीहरूले 18 जना विरुद्ध चाहिँ त्यहाँ जाहेरी दर्ता गरेको भनियो। यो सन्दर्भमा यो विषय के हो? यो अहिले त्यहाँ जाहेरी दर्ता भएको रवि लामिछाने र दिपेश पुनको नाम कितानी जाहेरीमा परेर? अब तपाईहरुलाई थाहै छ, अब जाहेरी त पहिल्यै दर्ता भएर पनि 19 जनाको विरुद्ध अदालतमा चाहिँ मुद्दा विचाराधीन रहेको अवस्था छ र यो गत मङ्गलबार फेरि अब थप जाहेरी भनौँ न, अब पूरक जाहेरी चाहिँ हामीले प्राप्त गरेका छौँ र पूरक जाहेरी चाहिँ आउने बित्तिकै हामीले अनुसन्धान प्रक्रिया चाहिँ अगाडि बढाइसकेका छौँ र अहिले हामी अनुसन्धान चाहिँ गरिराखेका छौँ। 18 जना विरुद्ध जाहेरी दिनुभएको छ, तर जाहेरीमा उल्लेख भएको 18 भन्दा अब धेरै प्रतिवादी पनि बन्न सक्ने अवस्था रहन्छ, किनकि अब ऋण लिने, अब भनौँ न सूर्यदर्शन सहकारीमा हिनामिनामा संलग्न, अब प्रक्रिया विपरीत चाहिँ लोन खाने व्यक्तिहरू चाहिँ अब के कति छन्, त्यो 18 मात्र नहुन सक्छ, त्योभन्दा बढी पनि हुन सक्छ। अनुसन्धान गर्दै जाँदाखेरि अब प्रतिवादीको सङ्ख्या त अब धेरै पनि हुन सक्छ र हाल अनुसन्धान चाहिँ भइराखेको छ र हामीले हिजो एकदमै महत्त्वपूर्ण यो विद्युतीय अभिलेख भएको जुन के अरे विद्युतीय अभिलेख रहेको हामीले सर्भर होइन, यो सफ्टवेयर सम्बन्धी सर्भर चाहिँ
हिजो 4वटा बरामद पनि गरिसकेका छौँ काठमाडौँ प्रहरीको चाहिँ सहयोगमा, र त्यो आउँदै पनि छ। र फेरि अब तपाईँलाई अब यसै सम्बन्धमा भर्खरै सूचना आएअनुसार एकजना थप प्रतिवादी पनि पक्राउ परेको अवस्था छ। यसरी अब अनुसन्धान एकदम तीव्र रूपमा तीव्रताका साथ हामीले अनुसन्धान कार्य चाहिँ अगाडि बढाइराखेका छौँ र यसमा चाहिँ हाम्रो प्रहरी कर्मचारीहरू, यता महानगरपालिकाबाट आउनुभएका विज्ञहरू, हामीले चाहिँ अब आइटी सम्बन्धी विज्ञको पनि सहयोग लिइराखेका छौँ। यसरी हामीले चाहिँ विस्तृत रूपमा अनुसन्धान गर्छौँ र अब यसमा चाहिँ अब हिनामिना, यो सहकारी हिनामिनामा को संलग्न छन्, कति हिनामिना गरे भन्ने सबै हामी फेरि अब केही दिनमा हामी निकाल्छौँ। त्यही तपाईँले ठ्याक्कै प्रतिवादीको सन्दर्भमा थप एकजना पक्राउ गरेको भनिरहँदाखेरि राष्ट्रसभाका सभापति रवि लामिछाने र पूर्व उपराष्ट्रपतिका छोरा दिपेश पुनको पनि नाम त्यहाँ समावेश भएको भन्ने छ। उनीहरूलाई के देख्नुहुन्छ तपाईँ? अनुसन्धानका दायरामा लिनका लागि, सोधपुछका लागि लिएर आउने त्यो प्रक्रिया, त्यसका लागि हामी कति तयारी हुँदैछ वा आवश्यकता कति ठानिरहनु भएको छ? के छ यो सन्दर्भमा चाहिँ? उनीहरू अहिले हाई प्रोफाइल भएको हिसाबले तपाईँलाई मैले ध्यान केन्द्रित गरेको यो विषय होइन। अहिले चाहिँ के अरे कतिजना प्रतिवादी छन्, के छन् भन्ने कुरा अहिले भन्न मिल्दैन। अनुसन्धानबाट अब के खुल्छ? अहिले त हामी भर्खर अनुसन्धान थालेका छौँ। तपाईँलाई थाहै छ 19 जना पहिला बोर्ड अफ डाइरेक्टरमा रहेका र विभिन्न लेखा समितिमा, ऋण समितिमा बसेका जिम्मेवार व्यक्तिहरूको विरुद्ध हामीले 19 जनालाई प्रतिवादी बनाएर अदालतमा मुद्दा दर्ता गरिसकेको अवस्था छ। अब अहिले हामीले अनुसन्धान थालेको ऋण को कोले लिएर नतिरेको प्रक्रिया विपरीत चाहिँ ऋण को कोले लिए हैन, के अरे यो कृत्रिम लोन चाहिँ के कति मान्छेले लिए र तिरेनन् भन्ने कुराको सम्बन्धमा हामी अनुसन्धान अहिले गरिराखेका छौँ। त्यसमा चाहिँ अब को संलग्न हुन्छन्, के कति भन्ने कुरा त अहिले खुलेकै छैन। त्यो भएको हुनाले त्यसरी व्यक्ति विशेषको यो छ भनेर अहिले भन्न सक्ने अवस्था छैन। त्यति बेला के कति हुन्छन् होइन। अब यसमा त 18 जना मात्र नभएर 200-400 मान्छे पनि हुन सक्छन् होइन। अहिले नै अब यसै भन्न सक्ने अवस्था छैन। यो अनुसन्धानबाट के निस्किन्छ यसमा चाहिँ अब प्राविधिक के अरे वित्तीय विश्लेषण प्रतिवेदन पनि निस्किन्छ, एउटा प्राविधिक रिपोर्ट पनि निस्किन्छ। निस्किसकेपछि मात्र भन्न सक्ने विषय भयो। अहिले अनुसन्धान पूर्व सहकारीका अध्यक्ष त्यसै गरी ग्यालेक्सी 4Kका अध्यक्ष पनि जीवी राई, गितेन्द्र बहादुर राईलाई पनि इन्टरपोल मार्फत झिकाउने भन्ने त्यो पनि छ हिसाबले। अब तपाईँहरू के छ यस विषयमा पछिल्लो अपडेट वा पछिल्लो यो के हुँदैछ? अनुसन्धान प्रारम्भिक रूपमा कति भन्न मिल्ने नमिल्ने के छ यो सन्दर्भमा चाहिँ प्रहरीले वा के भइरहेको छ? अब के अरे अदालतमा मुद्दा दायर भइसकेको व्यक्तिको हकमा चाहिँ हामीले 3 जनाको विरुद्ध डिफिजन नोटिस चाहिँ जारी गरिसकेको अवस्था छ। खोजतलास एकदम तीव्र रूपमा खोजतलास भइरहेको अवस्था छ। मलाई लाग्छ, मलाई विश्वास छ छिटोभन्दा छिटो पक्राउ पर्नेमा चाहिँ म विश्वस्त छु। विशेष गरेर पछिल्लो क्रममा त्यहाँ पीडितहरूले वा संयोजकले भनेका मुताबिक चाहिँ त्यहाँ जहाँ लगानी गरेका छन्, लगानी गरेका कार्यालय वा लगानी गरेका कम्पनीहरूको नाममा पनि उनीहरूले किटानी जाहेरी दर्ता गरेको भन्ने कुरा छ। भनेपछि पछिल्लो क्रममा थप एकजना पक्राउ गरेको र अझै प्रहरी सक्रिय रूपमा लागिरहेको र प्रतिवादी उप चाहिँ अनुसन्धान छ, त्यसलाई सोधपुछ जो द्रुत गतिमा भइरहेछ भन्ने हो। एकदम हामीलाई विश्वास गर्न, म पीडितहरूलाई के भन्न चाहन्छु भने हामीलाई विश्वास गर्न र केही समय चाहिँ अब हामीले अनुसन्धान चाहिँ अहिले गरिराखेका छौँ र केही समय वेट गर्न पनि म अनुरोध गर्छु। हामी चाहिँ चाँडोभन्दा चाँडो थप प्रतिवादीहरू, बाँकी प्रतिवादी जो फरार छन् तिनीहरूलाई पक्राउ गर्छौँ र अरू जुन अहिले मुद्दा नचलाइएका व्यक्तिहरू जुन अनुसन्धान भइराखेको छ त्यसमा उनीहरूले पनि बदमासी गरेको रहेछ, गैरकानुनी काम, कानुन विपरीतको काम गरेको रहेछ, सहकारी ऐन विपरीतको काम गरेको रहेछ भने उनीहरूलाई पनि हामी कानुनी दायरामा ल्याउँछौँ। त्यसमा ढुक्क हुन चाहिँ म अन्तिममा तपाईँलाई यो जस्तै सूर्यदर्शन बाहेकका अन्य सहकारीहरूको सम्भवतः मलाई लाग्छ कास्की जिल्लामा चाहिँ 5वटा अन्य सहकारीका पीडितहरूले मुद्दा दर्ता गरेका, जाहेर दर्ता गरेका होलान् सम्भवतः जस्तो लाग्छ मलाई। यकिनन तथ्याङ्क सायद तपाईँलाई पनि जानकारी होला। के छ अन्य सहकारीहरूको कति के छ, केही तपाईँलाई जानकारी छ यो विषयमा अहिले? तपाईँ अब 5वटा दर्ता भएकोमा 2वटा त अब अन्य जिल्लाहरूमा पनि मुद्दा चलिराखेको चाहिँ अवस्था हो। यहाँ पनि के अरे
शाखा कार्यालय भएको हुनाले यहाँबाट नि मुद्दा दर्ता भएको अवस्था चाहिँ देखियो। तर जति पनि प्रतिवादी पक्राउ परेको छ उतै भनौँ न सम्बन्धित जिल्ला जहाँ चाहिँ यसको केन्द्रीय कार्यालय छ त्यतैबाट चलेको देखियो जस्तो इमेज होइन सहकारी जस्तो बिचमा पक्राउ भएका प्रतिवादीहरू पनि उतै बागलुङबाटै चलेको अवस्था चाहिँ देखियो, उतै पेश भएको अवस्था देखियो होइन। र अब यहाँबाट चलेका 3वटामा चाहिँ अब मित्र मिलनकै हामीले अब 8 जना प्रतिवादी पक्राउ गरिसकेका अवस्था छ। त्यस्तै गरी बलिदानीको पनि 6 जना पक्राउ गरिसकेको अवस्था छ। र यो सूर्यदर्शनको पनि अब आज 1 जना पक्राउ पर्यो भनेपछि 5 जना 19 मा 5 जना पक्राउ गरिसकेको अवस्था छ। अब छिट्टै चाहिँ हामी अरू प्रतिवादीहरूलाई पनि यसै गरी पक्राउ चाहिँ गर्छौँ र कानुनी दायरामा हामी ल्याएरै छाड्छौँ। हस् एसपी साहब, हस् तपाईँको यो जानकारी र त्यसै गरी यो समय र संवादका लागि विशेष आभार व्यक्त गर्न चाहन्छु। यसै गरी तपाईँहरूले काम चुस्त दुरुस्त रूपमा जनताले पीडितहरूले प्रत्याभूति हुने हिसाबले गर्नुहोला, यो विशेष आग्रह गर्दै तपाईँसँग छुटिन्छु। हस्, थ्याङ्क यू सो मच, नमस्कार। हस्, नमस्कार। दर्शक महानुभावहरू, हामीले भर्खरै कास्की जिल्ला प्रहरी प्रमुख एसपी मोहन थापासँग विशेष गरेर सूर्यदर्शन सहकारीको सन्दर्भमा पछिल्लो क्रममा रासोपाका सभापति रवि लामिछाने र पूर्व उपराष्ट्रपतिका छोरा दिपेश पुनको नाम समावेश गरेर 18 जना विरुद्ध जाहेरी दर्ता भइसकेपछि गत मङ्गलबार जाहेरी दर्ता भइसके पछाडि यो विषय के हो यसको सत्य तथ्य बुझ्ने प्रयास गरिरहेका थियौँ भने पछिल्लो क्रममा प्रहरीले के कसरी काम कारबाही गरिरहेको छ र सूर्यदर्शन सहकारी मात्रै नभएर अन्य सहकारी पीडितहरूका उजुरीका सन्दर्भमा कसरी काम गरिरहेको छ भन्ने विषयसँग सम्बन्धित रहेर संवाद गर्यो भने भर्खरै एउटा ब्रेकिङ न्युज, एउटा ताजा अपडेट हाम्रो एसपी साहब विशेष गरेर कास्की जिल्ला प्रहरी प्रमुख एसपी मोहन थापाले जानकारी गराएअनुसार सूर्यदर्शन सहकारीमा अपचलन गरिएको जो चाहिँ प्रतिवादी थिए 1 जना प्रतिवादी पक्रिएको भनेर उहाँले जानकारी गराउनु भएको छ भने सम्भवतः 1 जना प्रतिवादी फेरि सूर्यदर्शन सहकारीको पक्राउ परेको जानकारी पनि म यसै कार्यक्रम मार्फत सम्पूर्ण आम दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। यो सँगसँगै आजका लागि भने पब्लिक इस्युजका लागि अर्को विषयमा प्रवेश गर्न चाहन्छु। पब्लिक 4K टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभावहरू, हामीले भर्खरै जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसपी मोहन थापासँग सूर्यदर्शन सहकारीको अनुसन्धान के भइरहेको छ, गत मङ्गलबार परेको जाहेरीको सन्दर्भमा थप व्यक्तिहरूलाई आवश्यक पक्राउ गरी अनुसन्धान गर्न के प्रहरी तयार छ लगायतका प्रश्नहरू गरेका थियौँ। उहाँले यस विषयमा जिल्ला प्रहरी कार्यालयको विशेष ध्यान केन्द्रित रहेको बताउनु भएको छ भने यस विषयले भविष्यमा कस्तो मोड लिन्छ, सूर्यदर्शनका पीडितहरूले पैसा फिर्ता पाउलान् के जीवी राई पक्राउ पर्लान्, यी अनुत्तरित प्रश्नहरूको जवाब हामी निरन्तर पछाइरहनेछौँ। पब्लिक 4K टेलिभिजन हेर्दै गर्नुहोला। यो विषयलाई आवश्यक परेको खण्डमा हामी आगामी श्रृङ्खलामा उठान गर्दै जानेछौँ भन्दै आजको लागि भने अर्को विषयमा प्रवेश गर्न चाहन्छु। दर्शक महानुभावहरू, त्यसै गरी हामी अर्को विषयमा प्रवेश गर्न चाहन्छौँ। अर्को विषय रहेको छ पोखरामा 5 करोड रुपैयाँ फिरौती माग गर्दै ज्यान मार्ने धम्की दिने 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्वतको कुष्मा नगरपालिका घर भएका 36 वर्षीय लक्ष्मण दर्जी र 42 वर्षीय दीपक बहादुर छेत्री रहेका छन्। बुधबार साँझ पक्राउ परेका उनीहरूलाई प्रहरीले बिहिबार सार्वजनिक गरेको हो। उनीहरूले पोखरा महानगरपालिका 16 लामाचौरका प्रकाशदीप गैरेलाई माघ 18 गतेदेखि फोन तथा म्यासेज मार्फत धम्काइरहेको आरोप छ। गैरेले पोखरा 16 दीपमा सच्चाई सेवा केन्द्र चलाउँदै आइरहेका छन्। उनी उक्त केन्द्रको केन्द्रीय अध्यक्ष समेत हुन्। पक्राउ परेका 2 जनाले फोन तथा म्यासेजमा हिन्दी भाषामा कुराकानी गरेर फिरौती माग्ने र नदिए ज्यान मार्ने धम्की दिँदै आइरहेका जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसपी मोहन थापाले बिहिबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिए। यो हेर्नुस् एक भिडियो रिपोर्ट। ज्यान मार्ने धम्की दिई 5 करोड फिरौती माग्न 2 जनाले पक्राउ गरेका छन्। घटना विवरण चाहिँ मिति 2080 10-18 गतेदेखि जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 16 लामाचौर घर भई यही दीप स्थित रहेको सच्चाई सेवा केन्द्रका सञ्चालक तथा सच्चाई केन्द्र नेपालका केन्द्रीय अध्यक्ष प्रकाशदीप गैरेलाई फोन तथा म्यासेज मार्फत हिन्दी भाषामा कुराकानी तथा एसएमएस गरी रु 5 करोड माग गरेको र उक्त रकम नदिएमा निजको परिवारलाई समेत ज्यान मार्ने धम्की दिएको भन्ने निवेदनको आधारमा जिल्ला प्रहरी कार्यालय कास्कीबाट अनुसन्धान तथा खोजतलास गर्दै जाँदा जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 8
सिमलचोर जालपा मन्दिर स्थित डेरा गरी बस्ने निम्न 2 जनाले प्रकाशदीप गैलेलाई धम्क्याउन प्रयोग गरेको सिम सहितको मोबाइल लगायत दसीका सामान समेत मिति 2080-10-24 गते फेला पारी पक्राउ गरी जिल्ला प्रहरी कार्यालय कास्कीमा ल्याए थप अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। 2 जना चाहिँ हामीले पक्राउ गरेका छौँ। पक्राउ परेका व्यक्तिहरूको विवरण लक्ष्मण दर्जी उमेर 36 वर्ष जिल्ला पर्वत कुस्मा नगरपालिका खुरकोट घर भई हाल पोखरा महानगरपालिका वडा नम्बर 8 सिमलचोक बस्ने र पेसा चाहिँ विगत 4 वर्षदेखि विदेश कतारमा रहेको हाल नेपाल आएको 1 महिना भएको रहेछ। त्यस्तै गरी अर्को चाहिँ दीपक बहादुर छेत्री वर्ष 42 को पर्वत कुस्मा नगरपालिका वडा नम्बर 14 बस्ने हाल चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 8 सिमलचौर चाहिँ बसोबास गर्ने पेसा बेरोजगार चाहिँ रहेको देखियो। र हामीले निजहरूको साथबाट विभिन्न सामानहरू चाहिँ बरामद गरेका छौँ। विभिन्न किताबहरू 3 थान छ, त्यसै गरी नोटबुक 1 थान छ, विभिन्न व्यक्तिहरूको नाम उल्लेख गरिएको चाहिँ 8 थान विभिन्न पान्नाहरू छ। त्यहाँ चाहिँ विभिन्न अहिलेको ठुला नेताहरूको नाम पनि त्यहाँ उल्लेख छ, व्यापारीहरूका नाम पनि उल्लेख छन्, उद्योगपतिका पनि नाम उल्लेख छन् र निजहरूको छोराछोरीको नाम पनि छ अनि एनआरएनहरूको पनि नाम छ हैन। विभिन्न पेसा व्यवसायको 8 पन्नामा चाहिँ उनीहरूको नाम चाहिँ उल्लेख गरेको छ। त्यसै गरी मोबाइल सेट थान 2 बरामद भएको छ। विभिन्न नम्बरका सिम कार्ड छन्, त्यसमा भारतीय सिम 1 थान छ, एनसेलको सिम 2 थान छ, नमस्तेको सिम 3 थान छ। त्यस्तै गरी खुकुरी 1 थान फेला परेको छ र लागु औषध गाँजा 572 ग्राम हामीले जोड्दाखेरि 572 ग्राम चाहिँ दिएको छ। त्यस्तै गरी भरुवा बन्दुकमा लाग्ने केप हुन्छ नि, भरुवा बन्दुकमा लाग्ने त्यो 27 थान छ। त्यस्तै गरी सानो ठुलो मुका 24 थान, कालो टर्च लाइट 2 थान र फलामको ह्याक्सो ब्लेड 1 थान, रन्दा मेसिन 1 थान, गेलेन्ड मेसिन 1 थान, पेन्चिस 1 थान छ। यी चाहिँ सामग्रीहरू भयो र अनुसन्धानबाट चाहिँ हालसम्मको अनुसन्धानबाट हिजोदेखि हामीले अनुसन्धान गर्दा खुल्न आएका केही कुराहरू छन्। निज लक्ष्मण दर्जीले युट्युबबाट प्रकाशदीप गैरीको सम्बन्धमा भिडियोहरू चाहिँ हेर्ने गरेको देखियो। विभिन्न प्रवचन दिएको, कार्यक्रम गरेका भिडियोहरू चाहिँ हेर्ने गरेको। निज प्रकाशदीप गैरीको बारेमा बुझ्नको लागि सच्चाइको पैसा दिन सक्ने व्यक्ति भएको अनुमान गरी निजको बारेमा बुझ्न मिति 2080-10-13 गते शनिबार सच्चाइमा गई, सच्चाइ केन्द्रमा गई 1-2 घन्टापछि प्रकाशदीप गैरीको नम्बर लिआएको, त्यहाँबाट फोन नम्बर लिन्छ र त्यो लिइसकेपछि मिति 2080-10-18 गते फोन तथा मेसेजबाट धम्की दिए रकम माग गरेको र 20 गते शनि र 23 गते मङ्गलबार पुनः सच्चाइ केन्द्रमा गई फेरि आधा घन्टा फेरि चाहिँ बस्छन्, रेकी गर्छन्, सबै गतिविधि हेर्छन्। त्यसपछि 24 गते चाहिँ हामीले पक्राउ गर्न सफल हुन्छौँ होइन। हामी पनि हप्ता दिन अगाडिदेखि पिछा चाहिँ लागिराखेको अवस्था थियो। अनि यिनीहरूले चाहिँ हिन्दी भाषामा मेसेज पठाएको छ। उनीहरूले फोनमा कुरा गर्दा पनि हिन्दी भाषा प्रयोग चाहिँ गरेको देखिन्छ र निजहरूको साथबाट बरामद सामानबाट खुल्न आएको अन्य कुराहरू के खुल्या छ भने बिग मनी बिग टार्गेट भनेर लेखेको डकुमेन्ट छ। किडन्याप भन्ने शब्द पनि राखेको छ। हो माफिया, औद्योगिक माफिया, मेडिकल माफिया, मेन पावर माफिया होइन भनेको छ। अनि विक पोइन्टमा चाहिँ गणतन्त्र, राजतन्त्र, धर्मनिरपेक्षता, हिन्दू राष्ट्र भन्ने शब्द पनि यिनीहरूले प्रयोग गरेका छ। सबैको नाम लेखाएको छ र उनीहरूको चाहिँ छोराछोरी, कतिपयको चाहिँ छोराछोरीको नाम पनि त्यहाँ चाहिँ गरेको छ। र निजहरूको पृष्ठभूमि हेर्दा आपराधिक पृष्ठभूमि के रहेछ भनेर हामीले सिआरएस चाहिँ हेऱ्यौँ। त्यहाँ हेर्दाखेरि चाहिँ दीपक बहादुर छेत्री चाहिँ जिल्ला प्रहरी कार्यालय पर्वतबाट मिति 79 सालमा हतियार तथा खरखजना सम्बन्धी मुद्दा चाहिँ निष्पत्ति चलेको देखियो र 71 सालमा वडा प्रहरी कार्यालय बगर कास्कीबाट सार्वजनिक मुद्दा, त्यति बेला सार्वजनिक मुद्दा चाहिँ चलेको देखियो। 2वटा मुद्दा चाहिँ दीपक बहादुर छेत्री
उसमा लेख्यो र अब अहिले हामीले मुद्दा चाहिँ अब कुन मुद्दा चलाउँछौँ भन्ने सन्दर्भमा निजहरूलाई लागु औषध गाँजा त्यहाँ छँदैछ त्यो चलाउँछौँ। त्यस्तै गरी हात हतियार खर्खर्जना त्यहाँ के भेटिएछ 27 मा। त्यस्तै गरी अब फिरौती चाहिँ 5 करोड रकम यिनीहरूले माग गरेको हुनाले आपराधिक लाभ एक्सटर्सन सम्बन्धी मुद्दामा हामी अनुसन्धान चाहिँ गर्छौँ र त्यसको सजाय चाहिँ अब के अरे लागु औषधको छुट्टै सजाय हुन्छ, हात हतियारको छुट्टै हुन्छ, यता आपराधिक लाभ एक्सटर्सनको 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवाना छ। यो तीनवटा मुद्दा चाहिँ हामीले चलाउँछौँ। जस्तै 2 जना मात्रै पक्रियो भन्नुभयो, यिनीहरूको सङ्गठन जस्तो अरू केही रहेछ कि गृह नै रहेछ कि कस्तो रहेछ? हामी बुझ्दैछौँ त्यो चाहिँ अहिले नै अब अरू सबै कुराहरू हिजो राति मात्र हामीले पक्राउ गऱ्यौँ। अहिले चाहिँ हामीले प्रारम्भिक बुझ्दाखेरि त्यति कुरा चाहिँ प्राप्त हुन आयो। अब हामी बाँकी अनुसन्धान गर्छौँ। दर्शक महानुभावहरू, हामीले भर्खरै पोखरा महानगरपालिका 16 लामाचौरका प्रकाशदीप गैरीलाई 5 करोड रुपैयाँ फिरौती रकम माग्ने कुस्माका 36 वर्षीय लक्ष्मण दर्जी र 42 वर्षीय दीपक बहादुर छेत्रीलाई पक्राउ गरी आवश्यक अनुसन्धान र कारबाहीको तयारीमा रहेको कास्की जिल्ला प्रहरीका कार्यालय प्रमुख एसपी मोहन थापाले पत्रकार सम्मेलन गर्दै जानकारी गराउनुभयो। यस विषयसँग अझै हामी गहन रूपमा आगामी श्रृङ्खलामा यस विषयलाई उठान गर्नेछौँ भन्दै आजका लागि पनि अर्को विषयमा प्रवेश गर्न चाहन्छौँ। पब्लिक 4K टेलिभिजन हेर्दै गर्नुहोला। नेपाल प्रहरीलाई एसियाकै राम्रो प्रहरी प्रशासनका रूपमा लिइन्छ। नेपालको सुरक्षा चुनौतीलाई कम गर्न र बढ्दो अपराधिक घटनालाई न्यूनीकरणका साथै नियन्त्रण गर्न पनि महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ। तर यही प्रहरी प्रशासनले चुस्त दुरुस्त रूपमा काम नगरेको र राजनैतिक हस्तक्षेपको अखडा बनेको आरोप पनि यता कता लाग्ने गरेको पाइन्छ। हाल नेपालभरिमा झन्डै 80,000 को हाराहारीमा रहेको प्रहरीहरू केन्द्र, प्रदेश, जिल्ला हुँदै वडा इलाकासम्म शान्ति सुरक्षाका लागि 24 घण्टा तैनात रहन्छन्। दसैँ तिहारमा समेत छुट्टी नमिल्ने निकाय भनेर चिनिने प्रहरी प्रशासनले के कसरी काम गरिरहेको छ? अदालतमा मुद्दाको चाङ लागे जस्तै प्रहरी कार्यालयमा पनि जाहेरी निवेदन उजुरीहरूको चाङ लाग्छ। फरार अभियुक्तहरूलाई पक्राउ गर्न प्रहरीले कस्तो भूमिका खेलेको छ? साथै प्रहरी प्रशासन कार्यालय कास्कीले के कसरी आफ्नो काम कारबाही गरेको छ भनेर कास्की जिल्ला प्रहरीका सूचना अधिकारी डीएसपी श्रवण कुमार विकसँग उहाँकै कार्यकक्षमा पुगेर जवाबका साथै तथ्याङ्क माग्ने प्रयास गरेका छौँ। अब क्रममा सोही भिडियो प्रस्तुत गर्न चाहन्छौँ, स्वीकार्नुहोला। दर्शक महानुभावहरू, यतिखेर पनि हामी कास्की जिल्ला प्रहरी कार्यालयको प्रहरी नायब उपरीक्षक सूचना अधिकारी श्रवण कुमार विकको कार्यकक्षमा आएका छौँ। विशेष गरेर नेपालभरि रहेका प्रहरी प्रशासनहरूमा वा प्रहरी कार्यालयहरूमा एउटा हामीले त्यहाँ एउटा भनौँ न जाहेरी दर्ता गर्छौँ, केही समस्या परे, केही आफ्नो अप्ठ्यारोमा परे त्यहाँ गएर हामी निवेदन दर्ता गर्छौँ। तर प्रहरीले चाहिँ कसरी काम कारबाही गरिरहेको छ नि त, वा कसरी काम कारबाही भइरहेको छ, वा ती निवेदन उप कसरी काम भइरहेको छ, यो पनि के साँच्चीकै त्यो अदालतमा चाङ लागेका निवेदन जस्तै प्रहरी कार्यालयमा पनि यसरी निवेदनहरू चाङ लाग्छन् वा समाधान हुन्छन् वा सल्युसन हुन्छन्, वा ती फरार अभियुक्तहरू, ती फरार प्रतिवादीहरू, ती फरार अपराधीहरू पक्रिन्छन्? के छ अवस्था कास्कीको भन्ने विषयसँग सम्बन्धित रहेर हामी केही जवाब माग्नका लागि र केही तथ्य, केही डेटाहरू लिनका लागि उपस्थित भएका छौँ। सो सन्दर्भमा हामी यो विषय के हो भनेर बुझ्नका लागि श्रवण कुमार हुनुहुन्छ यतिखेर हाम्रो प्रत्यक्ष, म उहाँसँग जोडिन चाहन्छु र विशेष गरेर कास्की जिल्लामा रहेका अपराधिक घटनाक्रमहरूसँग संलग्न आबद्ध रहेका फरार प्रतिवादीहरूको अवस्था के छ भन्ने विषयसँग केही जानकारी दिन लागिरहेको छु। तपाईँलाई पब्लिक इस्युजमा पब्लिक टेलिभिजनमा हार्दिक स्वागत छ सर। नमस्ते। हजुर, अब प्रहरी प्रशासनमा दैनिकी जस्तो उजुरीहरू निवेदनहरू परिरहन्छन्, त्यस उप विशेष गरेर कास्की जिल्लाकै हकमा चाहिँ तपाईँहरूले कसरी काम गरिरहनु भएको छ? पक्राउ भएका छन् कि भएका छैनन्? निवेदन लिने काम मात्र भइरहेको छ कि तपाईँहरूले पक्राउ पनि गर्नुभएको छ अपराधीहरूलाई? हजुर, यो सम्बन्धमा अब जिल्ला प्रहरी कार्यालय कास्कीमा विभिन्न प्रकृतिका निवेदन, जाहेरी उजुरीहरू पर्छन्। त्यसमा ठाडो निवेदन जुन आउँछ, पीडितहरूले ठाडो निवेदन दिएको सन्दर्भमा हामीले सम्बन्धित पक्षलाई बोलाएर आवश्यक छलफलहरू गर्नुहुन्छ। उहाँहरू
एक खालको चाहिँ सहमति हुने वातावरण बन्यो भने सहमति हुनुहुन्छ र बन्न नसकेको अवस्थामा सम्बन्धित निकायमा हामी पठाउने पनि गर्छौँ र कुनै निवेदनहरू प्रहरीले प्रत्यक्ष हेर्ने खालका चाहिँ निवेदनहरू छन् भने ती निवेदनहरू सहमति हुन नसकेको अवस्थामा पीडितहरूले जाहेरी दरखास्त पनि दिनुहुन्छ र ती जाहेरी दरखास्तहरू जुन दर्ता भइसके पछाडि प्रहरीले आवश्यक अनुसन्धान गर्छ। आवश्यक अनुसन्धान गरिसके पछाडि हामीले सरकारी वकिल मार्फत सम्बन्धित निकायमा पठाउँछौँ र फौजदारी केसहरू जुन चाहिँ अपराध संहिताले प्रहरीले प्रत्यक्ष हेर्ने भनेका फौजदारी केसहरूमा सिधै जाहेरी प्राप्त हुन्छ र ती जाहेरीहरू चाहिँ दर्ता भएर आवश्यक अनुसन्धान चाहिँ हामी गर्छौँ र कतिपय अवस्थामा प्रहरी प्रतिवेदनकै आधारमा पनि हामीले मुद्दा दर्ता गरेर आवश्यक अनुसन्धान गर्छौँ र अनुसन्धानमा दोषी देखिएका व्यक्तिहरूलाई हामी तत्काल पक्राउ गर्नुपर्ने अवस्थामा जरुरी पक्राउ कुर्जी दिएर पनि पक्राउ गर्ने अवस्थाहरू हुन्छ। कतिपय अवस्थामा भने कतिपय अवस्थामा सम्मानित अदालतबाट पक्राउ अनुमति लिएर हामीले कसुरदार व्यक्तिहरूलाई पक्राउ गर्छौँ र आवश्यक अनुसन्धान प्रक्रिया अगाडि बढाउँछौँ र कतिपय अवस्थामा केही व्यक्तिहरू चाहिँ घटना घटाएर फरार हुने अवस्थाहरू पनि रहन्छ। ती फरार व्यक्तिहरूलाई पनि हामीले निरन्तर खोजी कार्य गरि नै राखेका हुन्छौँ र फरार व्यक्तिहरू पनि हामीले चाहिँ पक्राउ चाहिँ गरिरहेको अवस्था छ। त्यही त म तपाईँले रोकिहालेँ। जस्तै पछिल्लो क्रममा कास्कीकै हकमा के छ अवस्था, निवेदनहरू कस्तो प्रकृतिको परिरहेका छन् र तपाईँहरूले कतिसम्म अपराधीहरूलाई वा कतिसम्म ती प्रतिवादीहरूलाई चाहिँ तपाईँहरूले पक्रिनका लागि त्यो भूमिका खेलिरहनु भएको छ? के छ पछिल्लो कास्कीका सन्दर्भमा तपाईँ आइसके पश्चात भनौँ वा यो पछिल्लो वर्षमा को डेटा चाहिँ के छ? हजुर, यो कास्की जिल्लाको हकमा विशेष गरी पछिल्लो समयमा ब्याङ्किङ कसुरसँग सम्बन्धित मुद्दाहरू जुन चेक बाउन्सबाट सुरु भएर ब्याङ्किङ कसुरमा परेका जाहेरीहरू चाहिँ पनि विभिन्न जाहेरीहरू दर्ता भएको अवस्था छ। त्यसमा चालु आर्थिक वर्षमै करिब 359 जना चाहिँ फरार चाहिँ व्यक्तिहरूमध्ये 230 जना व्यक्तिहरू चाहिँ पक्राउ भएको अवस्था छ भने विभिन्न जिल्लाहरूबाट पक्राउ गरिदिनु पर्यो भन्ने खालको चाहिँ तथ्य प्राप्त भइसके पछाडि हामीले 15 जना व्यक्ति चाहिँ पक्राउ गरेर विभिन्न जिल्लाहरूमा पठाएको अवस्था पनि छ र योदेखि लिएर अन्य विभिन्न मुद्दाहरूमा फरार रहेका व्यक्तिहरूमध्ये हामीले यो आर्थिक वर्षमा करिब 233 भन्दा बढी व्यक्तिहरू चाहिँ पक्राउ गरेर सम्बन्धित अदालत सम्बन्धित निकायमा चाहिँ पठाएको अवस्था छ, जसमा महिला 54 जना र 179 जना चाहिँ पुरुषहरू चाहिँ पक्राउ गरिसकेको अवस्था छ, जुन चाहिँ फरार भएर बसेको अवस्था छ। र फरार अपराधीलाई पक्राउ गर्नको लागि हामीले उच्च प्राथमिकता साथ काम गरिरहेको अवस्था छ। यसमा फरार अपराधीहरूको चाहिँ खोजी गर्ने, पक्राउ गर्ने र सम्बन्धित निकायमा बुझाउने कामहरू हामीले निरन्तर रूपमा गरिरहेका छौँ। जबसम्म फरार प्रतिवादी, फरार अपराधी चाहिँ पक्राउ पर्दैन तबसम्म पीडितले न्यायको महसुस गर्न सक्दैन भन्ने हिसाबले पनि हामीले फरार भएका व्यक्तिहरूको खोजी गर्ने, पक्राउ गर्ने कार्यलाई हामीले निरन्तर रूपमा विशेष चाहिँ प्राथमिकतामा राखेर यो काम अगाडि बढाइरहेको छ र यसको लागि हामीले सम्बन्धित निकायहरूसँग समन्वय गर्ने, खोज तलास गर्ने, पत्राचारहरू गर्ने, प्रहरी परिचालन गर्ने लगायतका विभिन्न हिसाबले चाहिँ यी व्यक्तिहरूको चाहिँ खोजी गरिरहेका छौँ र यही आर्थिक वर्षमा करिब 9 वर्षभन्दा बढी चाहिँ कैद सजाय भुक्तान गर्न रहेका व्यक्तिलाई हामीले यही आर्थिक वर्षमा पक्राउ गरेका छौँ, जसलाई चाहिँ ज्यान सम्बन्धी कसुर घटाएर चाहिँ फरार भएको व्यक्ति कृष्णबहादुर छेत्री उहाँलाई हामीले पक्राउ गरेका छौँ। त्यसै गरी लिएर सवारी ज्यान मुद्दामा 2 वर्ष 1 महिना 6 दिन कैद भुक्तान गर्न बाँकी रहेका नगेन्द्र केसी सवारी ज्यानमा चाहिँ जुन फरार रहेको अवस्था थियो भने उसलाई पनि पक्राउ गरेर सम्मानित अदालतमा बुझाएको अवस्था छ। योदेखि लिएर निरन्तर रूपमा जिल्ला प्रहरी कार्यालय कास्कीले मातहत प्रहरी युनिटहरूलाई पनि फरार व्यक्तिहरूको खोजी र पक्राउलाई उच्च प्राथमिकतामा राखेर काम गर्नको लागि हामीले विभिन्न हिसाबले काम गरिरहेको अवस्था छ। त्यही जस्तै अब नेपालको सन्दर्भमा हेर्नुहुन्छ भने हुन त सबै संयन्त्रहरू नेपालको राजनीतिकदेखि लिएर कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका हरेक संयन्त्रहरूमा केही न केही राजनीतिक हस्तक्षेप भएको जस्तो देखिन्छ भन्ने गुनासो गर्छन्। आम सर्वसाधारणले पनि अब प्रहरी प्रशासनमा पनि निवेदन दियो, त्यसपछि फेरि त्यो कार्यान्वयन हुनलाई, त्यो एक्सनमा जानलाई र अपराधी पक्रिनका लागि पनि त्यो लामो लिङ्गरिङ प्रक्रिया हुने जस्तो भनेर पनि तपाईँहरूलाई आरोप लाग्ने गर्छ एक हिसाबले। तपाईँहरूले के छ, राजनीतिक दबाब प्रभाव कतिको आउँछ, प्रेसर कतिको हुन्छ यो अपराधीलाई नपक्रिनका लागि वा अनदेखा गर्नका लागि
होइन भने त नेपाल सानो देश पनि छ, गुगलका हिसाबले पनि नेपाल प्रहरी यति स्ट्रङ प्रहरी, विश्वमै एउटा अहिलेको नेपाल प्रहरी भनिन्छ, तर अपराधी पक्रिनमा चाहिँ तपाईँहरूलाई त्यस्तो दबाब प्रभाव पर्छ? कानुन सबैको लागि बराबर हुन्छ। कुनै पनि व्यक्तिले कानुनमा उल्लेख भए बमोजिमको अपराध गरेको छ भने कानुन बमोजिम उनलाई दण्ड सजाय हुनुपर्छ र कानुन बमोजिम कसैलाई दण्ड तोकिएको छ भने त्यसलाई दण्डित हुनुपर्छ र त्यसमा प्रहरीले सबैलाई निष्पक्ष रूपमा चाहिँ पक्राउ गर्ने र आवश्यक अनुसन्धान गर्ने, सम्मानित अदालत लगायतका निकायहरूमा बुझाउने भूमिकामा प्रहरी निष्पक्ष रूपमा काम गरिरहेको अवस्था छ र यसमा विभिन्न परिवेशमा प्रहरीले कसुरमा संलग्न भएका व्यक्तिहरूलाई अनुसन्धान गर्ने, पक्राउ गर्ने काम चाहिँ गरिरहेको छ र कतिपय अवस्थामा तत्काल कतिपय व्यक्तिहरू चाहिँ अपराध घटाएर फरार भएर लुकेर बसेको अवस्थाहरू पनि हुनसक्छ। त्यसमा पनि प्रहरीले निरन्तर रूपमा ती व्यक्तिहरूको खोजी कार्य गरिरहेको अवस्था हुन्छ र कतिपय अवस्थामा स्थानीय आम नागरिकहरूको पनि सूचना उपलब्ध गराएर प्रहरीलाई ती लुकेर रहेका व्यक्तिहरू पक्राउ गर्नमा सहयोग गरिदिनु भयो भने अझ सहजता पनि हुन्छ र त्यस्ता व्यक्तिहरू लुकेर रहेको सूचनाहरू छ भने प्रहरीलाई गुप्त रूपमा जानकारी गराएर हामीलाई सहयोग गर्नको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। जस्तै तपाईँले अघि नै भनेको तथ्याङ्क अनुसार डेटा हेर्दाखेरि पनि लगभग झन्डै 80-90% तपाईँहरूले काम सफल वा भनौँ अपराधीहरूलाई पक्रिनका लागि, फरार अभियुक्तहरूलाई पक्रेको भन्ने देखियो। यस हदसम्म कास्की प्रहरीले राम्रै काम गरिरहेको, राम्रै एक्सनमा गएको, द्रुत गतिमा राम्रो कार्यान्वयन गरेको भन्ने चाहिँ देखियो। अझै तपाईँहरूले यसलाई 100% गराउनको लागि, अझै चुस्त दुरुस्त रूपमा ती अपराधीहरूलाई पक्रिनका लागि के संयन्त्रहरू अभाव देख्नुहुन्छ नेपाल प्रहरीमा, कास्की प्रहरीमा तपाईँको अनुभवका सन्दर्भमा? हामीले विभिन्न हिसाबले चाहिँ प्रहरीहरू परिचालन गर्नेदेखि लिएर सूचना प्रविधिको पनि प्रयोग गरेर व्यक्ति खोजी गर्ने कार्य चाहिँ हामीले जारी राखेका छौँ र केही अब हामीसँग जति जनशक्ति छ ती जनशक्तिहरू विभिन्न हिसाबले प्रहरीका अन्य काम कार्यहरू पनि परिचालित हुनुपर्ने अवस्थामा कतिपय अवस्थामा जनशक्तिको अभाव नभएको भन्ने त होइन, तर हामीले जनशक्तिको अभाव अथवा कमी भए तापनि हामीले उपलब्ध जनशक्ति स्रोत साधनको उच्चतम प्रयोग गरेर हामीले गर्नुपर्ने काम कारबाही फरार व्यक्तिहरूको चाहिँ खोजी गर्ने, पक्राउ गर्ने काम हामी चाहिँ निरन्तर रूपमा लागिरहेको अवस्था छ र कतिपय अवस्थामा व्यक्ति चाहिँ अपराध गरेर अन्य देशहरूमा गएर लुकेर बस्ने अवस्थाहरू पनि छ। यस्तो अवस्थामा पनि हामीले इन्टरपोल मार्फत आवश्यक समन्वय सहकार्य गरेर विदेशमा लुकेर रहेका व्यक्तिहरूलाई पनि पक्राउ गरिरहेको अवस्था छ र यसमा हामीले निरन्तर रूपमा लागिरहेका छौँ र त्यसमा समय सँगसँगै अब यो सूचना प्रविधिका कुराहरू साधन स्रोतले अलिकति मजबुत बनाउनु पर्ने आवश्यकता त रहन्छ नै। भने जस तपाईँहरूले यो अभियुक्तहरूलाई पक्रिँदै गर्दाखेरि, तिनीहरूलाई कानुनी दायरामा लिँदै गर्दाखेरि अब के छ त नि त्यसले पार्ने, जस्तै हिसाबले जुन एउटा निवेदनकर्ताहरूले, जुन जाहेरीकर्ताहरूले उनीहरूको प्रतिक्रिया तपाईँ के बुझ्नुहुन्छ वा के पाइरहनु भएको छ? लगभग दैनिकी जस्तो तपाईँ जिल्ला प्रशासन कार्यालय वा अन्य प्रहरी प्रशासनमा हेर्दाखेरि त्यहाँ पीडितहरूको ओहिरो घुइँचो लागिरहेको हुन्छ। अब यो पछिल्लो क्रममा नेपालको सिनारी हेर्नुहुन्छ भने पनि त्यहाँ अत्यन्तै एकदमै भयावह छ। यहाँ एकदमै घुसखोरी, दलाल, आपराधिक घटनाक्रम धेरै बढेको पनि पाइन्छ एक हिसाबले। यसलाई न्यूनीकरण गर्नका लागि पनि तपाईँ कतिको अग्रसर हुनुहुन्छ? हजुर, अब यसमा जो पीडित हुनुहुन्छ, जो चाहिँ आफू अपराधबाट पीडित भयो भनेर जसले निवेदन जारीहरू दिनुभएको छ उहाँहरूलाई कानुन बमोजिम अनुसन्धान गर्ने र कसुरदार व्यक्तिलाई पक्राउ गरी कानुन बमोजिम दण्ड सजाय दिलाउनको लागि प्रहरीले गर्नुपर्ने भूमिकामा हामी कटिबद्ध छौँ र जतिसक्दो चाँडो कसुरमा संलग्न व्यक्तिलाई पक्राउ गरेर कानुन बमोजिमको कारबाही गर्न सकिएको खण्डमा पीडित व्यक्तिले राहतको, न्यायको महसुस गर्ने अवस्था रहन सक्छ। त्यसले गर्दाखेरि ती कसुरदार व्यक्तिलाई चाँडोभन्दा चाँडो चाहिँ कानुन बमोजिम चाहिँ कानुनको दायरामा ल्याएर आवश्यक कारबाही गर्नुपर्छ भन्ने विषयमा हामी चाहिँ संवेदनशील छौँ र त्यसलाई हामी उच्च प्राथमिकतामा राखेका छौँ। पीडितको जाहेरीको आधारमा पीडितमाथि भएको अपराध अन्यायको अवस्थामा सम्बन्धमा हामीले आवश्यक अनुसन्धान गर्ने र वस्तुनिष्ठ प्रमाणहरू सङ्कलन गर्ने लगायतका कुराहरू गरेर पीडितसँगको सहकार्यमा पीडितका सूचनाहरूको आधारमा पनि हामीले अनुसन्धान गर्छौँ र पीडितलाई न्यायको महसुस हुने हिसाबले हामीले आवश्यक काम कारबाहीहरू चाहिँ अगाडि बढाएको अवस्था छ। हस्। जस आज तपाईँले समग्रमा यो कास्की जिल्ला प्रहरी कार्यालय अन्तर्गत
फरार अभियुक्तहरूलाई पक्रिने र त्यसलाई प्रक्रिया र सँगसँगै तपाईँहरूलाई स्रोत साधनले कति भ्याएको नभएको भन्नेसँग सम्बन्धित रहेर र आम जनमानसहरूले गरेको गुनासोको सन्दर्भमा कि प्रहरी कार्यालयमा अदालतमा नेपालीहरूले आम पीडितहरूले चाहिँ त्यहाँ निवेदन दिनुहुन्छ, जाहेरी दर्ता गर्नुहुन्छ, तर त्यसको कार्यान्वयन हुँदैन, फितलो हुन्छ, प्रक्रिया लामो छ भन्ने बाबत कुराहरू के हो त यो विषय के भइरहेछ कास्की जिल्लामा का सन्दर्भमा भन्ने विषयसँग सम्बन्धित रहेर हामीले तपाईँको केही समय लियो, तपाईँको केही जानकारी लियो। यसका लागि तपाईँप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु यो समय र संवादका लागि। सबैलाई धेरै धन्यवाद। दर्शक महानुभावहरू, हामीले भर्खरै जिल्ला प्रहरी कार्यालय पोखराका सूचना अधिकारी डीएसपी श्रवण कुमार विकसँग कास्की जिल्ला प्रहरीको यो 1 वर्षमा हालसम्म गरेको काम कारबाही, विशेष गरेर फरार अभियुक्तहरूलाई पक्राउमा कास्की प्रहरीले खेलेको भूमिका र आगामी दिनहरूमा आवश्यक पर्ने स्रोत साधनका बारेमा केन्द्रित रहेर संवाद गर्यो। अवश्य पनि उहाँले उपलब्ध भएको तथ्याङ्क अनुसार फरार अभियुक्त मध्ये करिब 80% पक्राउ गरेको र केही जघन्य अपराधमा पक्राउ गरेको भने केही लामो समयसम्म फरार रहेका अभियुक्तहरूलाई पक्राउ गरेको जानकारी गराउनु भएको छ। समग्रमा हेर्दा कास्की जिल्ला प्रहरीले फरार अभियुक्तहरूलाई पक्राउका सन्दर्भमा उल्लेखनीय भूमिका खेलेको पाइएको छ। यसप्रति कास्की जिल्ला प्रहरीलाई विशेष आभार व्यक्त गर्न चाहन्छौँ। सँगसँगै आगामी दिनहरूमा अझै प्रभावकारी काम गर्दै जानका लागि पनि शुभकामना व्यक्त गर्दै आजका लागि पनि पब्लिक इस्युजबाट लगभग छुट्टिने समय भइसकेको छ। आगामी हप्ता अन्य विविध विषयहरू लिएर तपाईँहरूमा पूर्ण उपस्थित हुनेछौँ भन्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। हवस् त, नमस्कार। तपाईँको समय शुभ रहोस्।